जुनसुकै मेथड तिमी युज गरे पनि लास्टमा हामी युज गर्ने भनेको हिट एन्ड ट्रायल मेथड नै हो. इन हिट एन्ड ट्रायल मेथड देयर इज नो हार्ड एन्ड फास्ट रुल. नामै यो हिट एन्ड ट्रायल मेथड हो. जबसम्म तिमी ब्यालेन्स हुँदैन गो अन ट्राइङ दिस वान. तर पनि एक दुईवटा पोइन्ट यसमा थाहा पाउनुहोस्. मोस्टली हाइड्रोजन अक्सिजन लास्ट चाहिँ हामी ब्यालेन्स गर्ने है. whenever you balance chemical equation by using heat and trial method, you balance always hydrogen oxygen at last. बुझ्नुभयो नि. र अर्को पोइन्ट के छ भन्दाखेरि लेट्स सपोज यु हेभ दिस टाइप अफ इक्वेसन आर एकछिन पाउनुहोस् है. सपोज तिमीसिला अमोनिया पाउनुहोस् है. यो अलिकति राम्रो भएन. NH3 plus O2 है. लेट्स मैले यो लिएँ. we get product NO माने नाइट्रिक अक्साइड प्लस H2O. हामी यो प्रोडक्ट पाउँछ. हामी मैले तिमीलाई के भन्थे भन्दाखेरि कुनै पनि केमिकल रिएक्सन ब्यालेन्स गर्दाखेरि यो हाइड्रोजन अक्सिजनतिर लास्ट चाहिँ ब्यालेन्स गर्नु होला. र अर्को कुरा चाहिँ अब दिमागमा राख्ने कुनै पनि एलिमेन्ट कोहीसँग पनि कमान्ड गरेको छैन, एक्लै छ मात्र झन् लास्टमा गर्ने. किनकि त्यहाँ जतिसको पनि कोएफिसिएन्ट पुट गर्न सकिन्छ. यहाँ कोहीसँग पनि कम्बाइन नभएको एलिमेन्ट फ्री स्टेटमा को छ मलाई भन्नुहोस्. यहाँ एक्लै व्हिच वान इज या भन्नुहोस्. कोहीसँग पनि कम्बाइन नगरेको अक्सिजन. या भेरी गुड. अक्सिजन भनेको यहाँ एक्लै छ भने इन दिस केस हामीले अक्सिजन चाहिँ लास्टमा ब्यालेन्स गर्ने. अक्सिजनलाई बुझ्नुभयो, लास्टमा ब्यालेन्स गर्ने. त्योभन्दा अरू एलिमेन्ट्स पहिले हेरौँ ल. यसो गर्दा नाइट्रोजन नाइट्रोजन ब्यालेन्स छ. नाइट्रोजन ब्यालेन्स. अक्सिजन त मैले लास्टमा भने किन अक्सिजन एक्लै छ. यहाँ नाइट्रोजन अलरेडी ब्यालेन्स छ. नाउ लेट्स ब्यालेन्स हाइड्रोजन. टु ब्यालेन्स हाइड्रोजन लेफ्ट ह्यान्ड साइडमा वी हेभ 3 हाइड्रोजन, राइट ह्यान्ड साइडमा वी हेभ 2 हाइड्रोजन. सो टु ब्यालेन्स हाइड्रोजन कहाँ कतिले मल्टिप्लाई गर्ने भन्नुहोस्. ल हो यहाँ चाहिँ अब 2 ले भयो है. यता चाहिँ 3 ले भयो. बुझ्नुभयो नि. अब हाइड्रोजन ब्यालेन्स भयो. किन 6 हाइड्रोजन यता पनि 6 हाइड्रोजन भयो. अब हाइड्रोजन ब्यालेन्स हुने बित्तिकै के अनब्यालेन्स भइदियो भन्नुहोस्. नो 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 अक्सिजन मैले लास्टमा भने हो. हाइड्रोजन ब्यालेन्स हुने बित्तिकै के हो नाइट्रोजन अनब्यालेन्स भयो. नाइट्रोजन टु ब्यालेन्स नाइट्रोजन यहाँ 2 ले मल्टिप्लाई गर्नुहोस्. नाइट्रोजन पनि ब्यालेन्स भयो. नाइट्रोजन हाइड्रोजन ब्यालेन्स भयो. नाउ फाइनली अक्सिजन. अक्सिजन हाउ मेनी अक्सिजन वी हेभ इन द राइट ह्यान्ड साइड भन्नुहोस्. 3 टोटल 5 हो. 5 अक्सिजन भएन राइट ह्यान्ड साइडमा हो. अनि 5 भनेको इभन हो कि अड नम्बर हो. 5 अड भयो. इभन भएको हामी सजिलो हुन्थ्यो. जस्तै 4 भएको भए यता O2 लाई 2 ले मल्टिप्लाई गर्थ्यौँ हामी. 6 भएको भए चाहिँ हामी 3 ले मल्टिप्लाई गर्थ्यौँ हामी. 8 भएको भए चाहिँ हामी 4 ले मल्टिप्लाई गर्थ्यौँ. यहाँ तर 5 आयो अड भने 2.5 ले मल्टिप्लाई गर्ने हो. यस्तो टाइपको अड आयो भने डबल गर्दै ल सबैलाई. डबल गरेपछि यहाँ कति आउँछ. अब यहाँ 4 आउँछ है. बुझ्नुभयो नि. यहाँ पनि 4 आउँछ. यहाँ कति आउँछ अब वाटर. यहाँ 6 छ. डबल मैले गरेँ. अब अक्सिजन ब्यालेन्स गर्ने कोसिस गर्नुहोस्. नाउ हाउ मेनी अक्सिजन वी हेभ इन द राइट ह्यान्ड साइड भन्नुहोस्. अक्सिजन 10 भयो. 10 भयो. अब कति मल्टिप्लाई गर्ने O2 लाई 5 के गर्ने बुझ्नुभयो है. अब यसै पनि हामी ट्राई गरिराख्ने. सो मल्टी दिए प्राय हाइड्रोजन अक्सिजन लास्टमा ब्यालेन्स गर्नु होला. कुनै पनि एलिमेन्ट कोहीसँग पनि कमन गरेको छैन झन् त्यसले लास्टमै गर्ने हो अन्तिममा. ल यस्तै टाइपको अझै म एउटा इक्जाम्पल दिन्छु. लेट्स सपोज वी हेभ हियर FeS2. यसलाई यो आइरन प्याराइट हो. पक्नुहोस् है. FeS2 ल यसलाई पनि प्लस मैले O2 गरेँ. यहाँ we get here product Fe2O3 plus SO2 रह्यो है हाम्रो. यहाँ पनि लास्टमा कसलाई ब्यालेन्स गर्नुहोस्. यहाँ हाइड्रोजन त छैन.
यहाँ कोसँग पनि कम्बाइन नगरेको कुन एलिमेन्ट छ यहाँ एक्लै Oxygen. अक्सिजन हो लास्टमा अक्सिजन ब्यालेन्स गर्ने त्यो बाहेक पऱ्यो अरू हेर्नुहोस् है अरू हेर्दाखेरि आइरन इज नट ब्यालेन्स यहाँ आइरन हो टु ब्यालेन्स आइरन यहाँ 2 ले मल्टिप्लाई गर्नुहोस् बुझ्नुभयो नि टु ब्यालेन्स आइरन 2 ले मल्टिप्लाई गरिदिए अब आइरन त ब्यालेन्स भयो अब के चाहिँ ब्यालेन्स छैन भएको यहाँ सल्फर हाउ मेनी सल्फर वी हैव इन द लेफ्ट ह्यान्ड साइड भन्नुहोस् 4 टु ब्यालेन्स सल्फर यहाँ 4 ले मल्टिप्लाई गर्नुहोस् sulfur is balanced iron is balanced sulfur is balanced now let's finally balance oxygen how many oxygen we have in the right hand side oxygen 5 छैन 11 total oxygen 11. oh अब यो 11 पनि odd number भाग भयो नि यहाँ भयो। भाग गर्दा 6 ले मल्टिप्लाई गर्थ्यो हामी हो odd भयो 11 हो यो भएपछि फेरि अब डबल गरिदिन्छ सबैलाई ल डबल गरेपछि यहाँ अरु कति आयो 4. हो यहाँ कति आयो यता 2 आयो डबल गरेपछि है गर्नुस् है 2 यहाँ कति आयो अब 8. 8 आयो 8 यसो 2 भयो है अब अक्सिजन कति भयो मलाई भन्नुस् त अक्सिजन 18 राइट ह्यान्ड साइडमा राम्रै भन्नुस् 18 2 जा 16 16 र 6 कति भयो 22. अब 22 भएपछि O2 लाई कति मल्टिप्लाई गर्ने 11 मल्टिप्लाई गर्ने भाग भएन फिनिश भयो हो सो यो एक दुईटा पोइन्ट चाहिँ अब टिपहरु मैले तिमीलाई दिएँ ब्यालेन्स गर्ने तरिका है त बुझ्नुभयो अब म चाहिँ अब हिसाबहरु दिदैछु है ल त्यो अघि दुईटा एक्जाम्पल चाहिँ मैले पीडीएफ मा सेन्ड गर्छु तिमीलाई डोन्ट वरी एउटा क्वेशन लेख्नुस् त म भन्छु लेख्नुस् क्वेशन यस क्याल्कुलेट the weight of carbon dioxide and water calculate the weight of carbon dioxide and water that will be obtained yes Sir. भन्नुस् भन्नुस् Sir. के अरे ल्यापटपको चार्ज सर मोबाइलबाट जोइन गर्छु ल सर ल ल ल तिम्रो नाम के हो आर्यन ल आर्यन कति ल हुन्छ ल पर म ल हेर त क्याल्कुलेट द वेट अफ कार्बन डाइअक्साइड एन्ड वाटर that will be obtained by completely burning BURNING obtained by completely burning 0.25 gram of an organic compound 0.25 gram of an organic ORGANIC of an organic compound having the molecular formula C4H4O4 म फेरि क्वेशन रिपिट गर्छु है ल हेर्नुस् क्याल्कुलेट द वेट अफ कार्बन डाइअक्साइड एन्ड वाटर that will be obtained by completely burning 0.25 gram of an organic compound having the molecular formula C4H4O4 है यो अर्गेनिक कंपाउंड को मोलेकुलर फॉर्मूला हो सर calculate the weight of carbon dioxide and water calculate the weight of carbon dioxide and water that will be obtained by completely burning
0.25 gram of an organic compound having the molecular formula C4H4O4. अब सुन्नुहोस् है, That will be obtained by burning 0.25 gram of burning an 0.25 gram of an organic compound. 0.25 gram of an organic compound. Organic compound having the molecular formula. Yes, sir. Having the molecular formula C4H4O4. Still Myra. अब सुन्नुहोस्, यो molecular formula organic compound को naming गर्न सकिन्न. You should know structure. And you tell me one thing. यो organic compound ले burn गरेछ. And burning always takes place in the presence of what? Anyone? Burning के को presence में हुन्छ? Oxygen. No. Oxygen, yes. Oxygen नभइकन कुनै चीज बल्छ त बढ्दै बल्दैन नि. हो, oxygen भन्ने कुरा त मेन्सन गर्नै पर्छ, कुनै जरुरी छैन. Keep this point in your mind. Okay? Right? So organic compound, जुन organic compound लाई बाल्दाखेरि that always gives carbon dioxide and water. Always. हामीले अब यो सिलिन्डर जुन अब खाना पकाउने ग्यास हो त्यो अर्ग्यानिक कम्पाउन्ड हो. त्यो बल्दाखेरि कार्बन डाइअक्साइड र वाटर दिन्छ. त्यहाँ अक्सिजन राम्ररी सप्लाई भएको छैन भने त्यो फेरि राम्रो बल्दैन, त्यो रातो बल्छ अनि कालो हुन्छ फेरि त्यो. बुझ्नुभयो नि? हामी मरेपछि हाम्रो बडी अर्ग्यानिक कम्पाउन्ड हो. हामीलाई जलाएपछि हाम्रो बडी चाहिँ कार्बन डाइअक्साइड र वाटरमा चेन्ज हुने हो. ओके, सो बर्निङ अलवेज टेक्स प्लेस इन द प्रेजेन्स अफ अक्सिजन. जुन कुरा चाहिँ तिम्रो क्वेसनमा भन्दैन. सो फर्स्ट अफ अल यु हेभ टु राइट डाउन ब्यालेन्स केमिकल इक्वेसन. भने ब्यालेन्स केमिकल इक्वेसन भनेको यो C4H4O4 प्लस O2 है, त्यही मैले भने. किन यो अक्सिजनको क्वेसनमा भन्नुपर्छ कुनै जरुरी छैन. O2 अनि प्रोडक्ट के फर्म हुन्छ मलाई भन्नुस् त. प्रोडक्ट क्वेसनमा भनेको छ. के फर्म हुन्छ प्रोडक्ट्स? carbon dioxide and water, CO2 plus H2O. So product we get as CO2 Plus H2O. CO2 plus H2O. यसलाई ब्यालेन्स गर्नुहोस्. इट शुड बी ब्यालेन्स्ड. ब्यालेन्स नगरिकन हुन्न. ब्यालेन्स गर्नुभयो. यहाँ त लास्टमा हामी अक्सिजन ब्यालेन्स गर्ने हो. भयो सर. भनेको CO2 कति भयो? 4 वटा गाएपछि 4 CO2 भयो हो. अनि यता अब H2O कति भयो? कति भयो H2O? ट्वाइस H2O भयो, 2 भयो. बुझ्नुभयो नि? यो इक्वेसन अनुसार चाहिँ यो C4H4O4 कति मोल? यो 1 मोल. यो 1 मोल भयो है. CO2 चाहिँ 4 मोल भयो. H2O 2 मोल भयो. H2O CO2 को मास निकाल्दा भनेको मास मेन्सन गर्ने. यदि भोल्युम भनेको भोल्युम मेन्सन गर्छौं हामी. CO2 4 मोल, H2O 2 मोल्स. 1 मोल अफ C4H4O4 कति ग्राम भयो? कति ग्राम? C4H4O4 कति ग्राम भयो भन्नुस् त? मोलको वेट ग्राममा लेख्नुहोस्. 116. त्यसपछि ल 116 ग्राम भयो है. 116 ग्राम. बुझ्नुभयो नि? त्यस्तै 4 मोल्स अफ CO2 कति ग्राम? CO2 त 44 was molecular mass. So 44 into 4. 176 ग्राम. 2 moles of water कति ग्राम भयो? 2 moles of water 36 ग्राम भयो. 36. अब बल्ल क्वेसन हेर्नुहोस्. You have to find out weight of carbon dioxide and water. यो इक्वेसन अनुसार चाहिँ है, बुझ्नुभयो नि? 116 ग्राम of C4H4O4 gives 176 ग्राम of CO2 and 36 ग्राम of H2O. माने 0.25 ग्रामले कति दिन्छ? आइहाल्यो आन्सर पनि. ल्याङ्ग्वेज आफै मिलाएर लेख्नु होला.
कति कति आन्सर आयो कति कति आन्सर आयो आन्सर आयो सर वाटर को 0.0755 आयो ल ठिक छ अनि कार्बन डाइअक्साइड को वाटर को 0.078 ग्राम हैन ठिक छ अनि कार्बन डाइअक्साइड को 0.37 ल 0.37 ग्राम ल ठिक छ त्यो है ल्याङ्ग्वेज आफै मिलाएर लेख्नु सकिहाल्छ नि 116 ग्राम of C4H4O4 gives 176 ग्राम of CO2 भने त्यसपछि 0.25 ले कति दियो त्यसै गरी वाटर कति दियो 36 ग्राम you can find out this one so your answer the mass of CO2 form 0.37 हो 0.379 ग्राम कति आयो अनि H2 को 0.078 ग्राम भयो हैन ल नेक्स्ट क्वेशन म अर्को क्वेशन दिन्छु है लेख्नुस् सर वाटर को कति भन्नुभयो कति आयो वाटर को 0.078 आयो यस आयो सर 36 into 0.25 divided by 116 गरेर जति आउँछ द्याट इज आन्सर क्या यस सर ल ठिक छ नेक्स्ट क्वेशन लेख्नुस् म भन्छु है ध्यान दिएर ल्याउनुस् कपर वायर हेर्नुस् त COPPER copper wire reacts with silver nitrate solution copper wire reacts with silver nitrate solution to give silver metal and a solution of copper nitrate Please stop the news. Copper wire reacts with silver nitrate solution to give silver metal and a solution of copper nitrate. Please stop the news. त्यसपछि लेख्नुस् पृष्ठ पछि लेख्नुस् how many gram of metallic silver is produced if 2.37 gram of copper has reacted. How many gram of metallic silver is produced if it? Question mark दिनुस्. Question सर भनेको कपर वायर ले सिल्भर नाइट्रेटसँग रिएक्सन गर्यो है बुझ्नुभयो नि
to give silver metal and solution of copper nitrate, you have to find out the weight of metallic silver. Whenever, can you hear me? Riwaj. हजुर सर सर हजुरको आवाज कस्तो ह्याङ आइरहेको छ मेरोमा चाहिँ ह्याङ आइरहेको छ? लास्टै मतलब लास्टै? भयो क्वेसनै लास्टको थाहा नै भएन सर केयर आइरहेछ ल क्वेसन तपाईँको अड्केर आएछ केयर रहेछ सर अनि यहाँ अलिकति आज डिस्टर्ब गरिसकेँ म क्वेसन फेरि भन्छु कपर वायर reacts with silver nitrate solution to give silver metal and a solution of copper nitrate. You stop. How many gram of metallic silver is produced if 2.37 gram of copper has reacted? Question complete भयो कि भएन? भयो सर भयो सर अब सुन्नुहोस् है CO copper is Cu. कपर को सिम्बल Cu माने कपर वायर को सिम्बल के CuW हो CU नै होला हैन Cu नै हो फिर CuW फिर लेख रहे हैं ना रिवाज कहाँ लेख्छ सर यही त नि फेरि भन्छ है यहाँ कपर वायर भनेको छ कपर को सिम्बल Cu अनि कपर वायर को सिम्बल त्यसो भए CuW यो लेख्ने हैन फेरि यहाँ रिएक्सन कसको बीचमा हुने हो मलाई भन्नुस् प्लस AgNO3 सिल्भर नाइट्रेट AgNO3 है AgNO3 प्रोडक्ट के फर्म हुन्छ यहाँ प्रोडक्ट CuNO3 whole 2 we get पाउनुस् है प्रोडक्ट भनेको CuNO3 को होल 2 है CuNO3 को होल 2 है अलिकति यो भएन CuNO3 को होल 2 प्लस क्या हो सर प्रोडक्ट प्लस Ag है यसलाई ब्यालेन्स गर्नुपर्छ कपर कपर ब्यालेन्स छ सिल्भर ब्यालेन्स छ ब्यालेन्स नभएको यहाँ चाहिँ NO3 होल 2 हो सो टु ब्यालेन्स NO3 यो AgNO3 लाई 2 ले मल्टिप्लाई गर्ने मल्टिप्लाई भयो अब यो गर्ने बित्तिकै फेरि सिल्भर अनब्यालेन्स भयो अब त्यसपछि Ag लाई पनि 2 ले मल्टिप्लाई गर्ने अब सकिगयो नि भएको भएन यो अनुसार चाहिँ ल 1 मोल अफ Cu है दैट गिव्स वास 2 मोल्स अफ Ag अब कति अब गर्न सकिन्छ बुझ्नुभयो है अब यसको आन्सर लेख्नुस् त इट्स आन्सर इज 8 पॉइंट पढ्नु है यसको आन्सर 8.06 ग्राम 8.06 ग्राम आयो ल म अर्को क्वेशन भन्छु है नेक्स्ट क्वेशन लेख्नुस् आन्सर लेख्नु भयो के लेख्नु भएन सर ल ठीक छ नि अब नेक्स्ट क्वेशन म भन्छु लेख्नुस् what weight of sulfuric acid what मेरो आवाज बुझेन भने त्यहाँ स्क्रिनमा हेर्नु है what weight of sulfuric SULPHURIC what weight of sulfuric acid will be required what weight of sulfuric acid will be required to completely dissolve 3 gram of
3 gram of magnesium carbonate. 3 gram of magnesium. MAGNES carbonate. Carbonate है क्वेश्चन मार्क दिनु अब फेरि अझ लेख्नु है calculate the volume of CO2. Calculate the volume of CO2. Calculate the volume of CO2 evolved at NTP. Calculate the volume of CO2 evolved at NTP. यो भनेको mass volume पनि relationship हो बुझ्नुभयो नि सल्फ्युरिक एसिड को you have to find out mass and CO2 को you have to find out volume. Volume छ भने volume मेन्सन गर्ने है 1 mole of CO2 that volume 22.4 liters at NTP. Okay, so in this case कसको बिचमा रिएक्सन राख्नुपर्छ मलाई भन्नुस् त reaction. In this case, reaction should be this magnesium carbonate. Hey, भनेको MgCO2 CO3 plus sulfuric acid H2SO4. Hey, product के फर्म हुन्छ मलाई भन्नुस् magnesium electropositive हो magnesium combines with sulfate valency of magnesium is 2 sulfate को valency पनि 2 so what is the formula MgSO4 MgSO4 कार्बोनेट ले जहिले पनि एसिड सँग कार्बन डाइअक्साइड दिन्छ प्लस CO2 हो प्लस H2O या पानी you know पानी yes sir plus H2O. You say pani? गीत सुनेको छ पानी सर ल ठिक छ छैन भने अर्को टाइममा सुनाइदिन्छु म है यहाँ हटेन यहाँ हटेन बुझ्यो इट शुड बी ब्यालेन्स छ रिएक्सन मलाई भन्नुस् त या ब्यालेन्स छ या MgCO3  1 मोल भयो H2SO4 पनि 1 मोल भयो MgSO4 के निकाल्न भनेको छैन त्यो नलेख्दा पनि के फरक पर्दैन लेखे पनि के फरक पर्दैन CO2 को भोल्युम निकाल्न भनेको छ CO2 1 मोल अनि भोल्युम मेन्सन गर्ने 22.4 लिटर यदि मास निकाल्न भनेको भए हामी मास मेन्सन गर्थ्यौ हामी या भोल्युम निकाल्न भनेको छ बुझ्नुभयो ल यसको एन्सर लेख्नुस् त म भन्छु एन्सर लेख्नुस् यो फर्स्ट को H2SO4 को वेट है त्यसको वेट भनेको 3.5 ग्राम H2SO4 को वेट 3.5 ग्राम लेख्नुभयो H2SO4 को weight is equal to 3.5 gram H2SO4 3.5 gram wow on volume of CO2 को volume इसको आंसर चाहिँ 800 ml तिम्रो अब लिटर मा हो साकेर उयो हो मैले आंसर ml मा दिए कन्फ्युज नहुनु होला बुझ्नुभयो यसमा पनि केही दम छैन दम छ छैन अब नेक्स्ट क्वेशन हामीसँग टाइम छ छैन कति मिनेट बाँकी छ र त 50 भइसक्यो टाइम बढी भइसक्यो ल आज यति मात्रै गरौँ है त ओके सर